मैले भन्न गइरहेको स्टोरी चाहिँ यो मेरो आफ्नै हो कि, यो सेभेन क्लासमा पढ्दाखेरिको स्टोरी हो। अनि त्यतिखेर चाहिँ मेरो स्कुलमा सबैले मलाई चाहिँ ल पऱ्यो भनेर गिजाउँथे कि त्यतिखेर। अब के भनौँ भनौँ, अनि म चाहिँ स्टोरी सुनाउँछु है। अब म चाहिँ एकदम स्कुल गएको थिएँ कि, अनि मलाई थाहा थिएन कि त्यो दिन त्यस्तो हुन्छ भनेर, होइन। अनि उता 8 क्लासदेखि चिठी आयो कि, होइन। चिठी आइसकेपछि के लेखेको थियो मैले पढेन, होइन। अनि त्यसपछि मेरो साथीहरूले चाहिँ त्यो चिठीमा के लेखेर आउँथ्यो पढ्ने, अनि पछि पढेर फेरि के लेखेर उतै पठाइदिइहाल्थेँ कि। अनि लेखेर पठाइदिइसकेपछि म चाहिँ क्लासको मोनिटर थिएँ कि, अनि मैले चाहिँ यस्तो वास्ता नगर्ने, होइन, केटीहरूको त्यस्तो। त्यसपछि अनि कम्ती पनि 2 दिन जति चाहिँ ऊ भयो कि, त्यो यतादेखि यतादेखि उतादेखि लेखेर पठाउने, अनि यतादेखि फेरि लेखेर पठाउने हुन्थ्यो। अनि त्यसपछि त्यसको अनि लास्ट दिन साँझतिर छुट्टी हुनुभन्दा अगाडिको कुरा, अनि उतादेखि चिठीमा खै के पो लेखेर आएछ, अनि पछि त्यसमा एस्किनो भन्ने पनि लेखेको थियो कि। त्यति मैले मात्र याद गरेँ, होइन। अब किन त्यस्तो के लेखेको छ हामीले याद गर्नु पर्दैन, त त्यस्तो त्यस्तो किन चाहियो, होइन। अनि त्यो मेरो साथीले चाहिँ यसमा टिक लगाएर पठाइदियो कि। अनि पछि म ठिक बाहिरै थिएँ, बाहिर गएको थिएँ पानी खान, अनि त्यो केटी चिठी लिएर एउटा हुलाकी थियो कि त्यो केटी चाहिँ। अनि त्यो केटी चाहिँ दौड्दै गएर यस्तो दौडेर गएर अनि त्यो केटीलाई चिठी दियो कि। अनि पछि यस भनेर भन्यो, अनि पछि त्यो चाहिँ तिनीहरू खुसी भएर दौडे। अनि त्यसको भोलिपल्ट चाहिँ ट्युसन क्लास थियो कि हाम्रो चाहिँ, अनि तिनीहरू पनि ट्युसन क्लास हुन्थ्यो, होइन। अनि पछि हामी चाहिँ झ्यालको साइडमा बस्थ्यौँ कि त्यतिखेर पनि। अनि त्यो केटीहरू आउँथ्यो, होइन, झ्यालबाट आएर मलाई यस्तरी हिँड्थ्यो कि। अनि हामी फेरि म फेरि यस्तो लाज लाग्थ्यो र म फेरि कुनातिर यस्तो चक्यो यस्तोहरू बस्दिन्थेँ कि। अनि त्यसपछि म बिहान फेरि स्कुल आउँथ्यौँ, होइन। स्कुल आएपछि पुरा कि मलाई परैबाट गिजाउन लैजान्थ्यो कि। म गेटबाट छिर्न बित्तिकै कि, मलाई देख्न बित्तिकै जसले पनि गिजाउन लैजाने कि, सबैले कि स्कुल भर्ने। अनि त्यसपछि त्यसको 2 दिन त्यसको भोलिपल्ट चाहिँ मैले ल्यापटप लिएर गएको थिएँ। अनि ल्यापटप लिएर गइसकेपछि एउटा केटी आएर मैले सोधेँ कि त्यही चिठी दिने अलि, अनि कसको ल्यापटप हो भने, अनि त्यो त्यसलाई भने मैले मेरो हो भनेर। अनि फेरि अर्की आई, अनि यो ल्यापटप कसको हो भने, अनि त्यो पनि मेरो हो भने एकछिन मैले दे न त भने कि त्यसले, अनि मलाई किनिदिने भने फिल्म हेर्नलाई भने, किन त अब हाम्रो ल्यापटपमा के हुन्छ भने त्यही भएर चाहिँ हामीले दिनौँ के। अनि पछि एकछिन पछि अनि उता गयो आफ्नो क्लासमा रोइदिनलाई कि, आमा म त छक्कै परेको के। अनि त्यसको साथीले के भन्छ, ओइ सुजन तैँले त्यसलाई किन गाली गरिस्, घर चुप्प लगा अरे कि, मैले गाली गरेको थिएँ र त्यसले चुप्प लगाउनु गयो, होइन। त्यही भएर म केही बोलिरहेँ कि। अनि पछि मलाई फेरि यस्तो हाँसो पनि उठिरहेको थियो कि, किन चाहिँ म त्यहाँ हाँस्न सक्दिनँ नि त। हा, यतिमै हुन्छ है मेरो कहानी।